पर्यटनको पर्खाइमा धनबाङ आर्थिक सशक्तिकरणको आधारशिला तय गर्न राज्यको भूमिकाको खोजी। नमस्कार, जनदीप.com जनदीप युट्युबबाट प्रसारण भइरहेको यस भिडियोमा म छु शशिधर भण्डारी समृद्ध। अब प्रस्तुत गर्दैछु धनबाङ होमस्टेको विस्तृत जानकारी। धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारी नजिकै रहेको अर्ग्यानिक गाउँ धनबाङ पर्यटकको पर्खाइमा छ। कच्ची तथा सागु र सडकको सुधार, व्यवस्थित होमस्टेका लागि सहायता, स्थानीयको आर्थिक आधारशिला सशक्तिकरणमा राज्यको भूमिकाको खोजीमा छ। ग्रामीण पर्यटनको विकाससँगै आर्थिक क्षेत्रमा सुधार, सामाजिक क्षेत्रमा सुधार, संस्कृतिको संरक्षणमा होमस्टेले निकै ठुलो प्रभाव पारेको भए पनि होमस्टेको दिगोपनाका लागि सडक सुधार, सहुलियत ऋण र प्रचार प्रसारमा राज्यको भूमिकाको खाँचो रहेको होमस्टे सञ्चालक भीम बहादुर राणाले बताए। देशको पहिलो पूर्ण आनीबानी परिवर्तन गाउँ घोषणापछि स्वर्गद्वारी धनबाङका स्थानीयले पूर्ण आनीबानी र सरसफाइलाई जीवन रूपान्तरण गर्न गाउँ पर्यटनमा पाइलो चालेका हुन्। विक्रम सम्वत 2069 असारमा देशको पहिलो पूर्ण आनीबानी परिवर्तन गाउँ घोषणापछि उनीहरू गाउँ पर्यटनमा जोड दिन थाले। स्थानीयको पहल र लगानीमा यति बेला गाउँ पर्यटनले नयाँ बाटो खोजिरहेको छ। स्थानीय उपजका परिकार, कला, सिप, संस्कृतिको स्वाद लिन पर्यटकहरू पुग्ने गर्दछन्। मेरो नाम डुबलाल घोतिम घर सुरज नगरपालिका 2 धनबाङ। हामी 2069बाट हामीले चाहिँ यो चाहिँ टिप्सी घोषणा गर्यो सर। त्यसपछि हाम्रो लोकबहादुर बस्नेत आउनुभयो र उहाँले फेरि यो अब तपाईँले यो गर्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले 10 घरले चाहिँ यो उद्घाटन गर्यौँ सर। गरेपछि हजुरहरू हल्का फल्का जस औडियो हुनुभएको छ, अब त्यो कुरा त उहाँले भन्नु सक्नुभयो। आफ्नो मनको कुरो हामीले परे जस्तै पाहुनाले हामीले चाहिँ भित्राउने, अब नराम्रो वचन नदिएर राम्रो वचन खानपिन गरेर हजुरहरूले चाहिँ हामीले खुसियाली गरेर पठाउने हाम्रो यो चाहिँ यो गर्छ। गाउँमा पर्यटक पुग्न थालेपछि स्थानीयको आर्थिक जीवनमा पनि रूपान्तरण हुँदै गएको उनीहरू बताउँछन्। ग्रामीण जीवनशैलीको अवलोकन, गाउँमा पुगेपछि अप्सराहरूको माला, सेतो टिका लगाएर स्वागत पाउँदा छुट्टै आनन्द आउँछ। स्वागतपछि स्थानीय परिकारका नास्ता, खाना र रात परेपछि गाउँको सांस्कृतिक प्रदर्शनीका कारण आनन्द लिन पाउँदा जो कोही पनि मोहित हुन्छ। स्वर्गको द्वारको रूपमा रहेको स्वर्गद्वारी पुग्ने चाहनाका तीव्र आकाङ्क्षा बावजुद स्थानीयको आतिथ्यतामा लट्ठिएका अवलोकनकर्ताहरू सधैँ यहीँ बस्न पाए हुन्थ्यो भन्ने प्रतिक्रिया दिँदै थिए। पुरा स्वर्गमा आए जस्तै। मान्छे मरेर स्वर्ग जान्छ भन्छन्, तर म चाहिँ जिउँदै आइपुगेँ। रमाइलो लाग्छ सर। मेरो परिचय प्रकाश लामा, घर काभ्रे। यहाँ तपाईँ चाहिँ धनबाङमा आउनु भएको छ होइन? कस्तो लाग्यो यहाँको चाहिँ होमस्टेको बसाइ तपाईँलाई? मलाई यहाँ धेरै रमाइलो लाग्यो। म यहाँ आइपुग्छु भने मैले सोचेको पनि थिएन। हजुर। तर मलाई यहाँ धेरै रमाइलो लाग्यो। ऐतिहासिक, धार्मिक, प्राकृतिक र सांस्कृतिक गन्तव्यको सङ्गम स्थान स्वर्गद्वारी क्षेत्र यति बेला धनबाङबाट ग्रामीण पर्यटनको नयाँ मोडेल विकास गर्न तल्लिन्छ। धार्मिक पर्यटकीय स्थल स्वर्गद्वारीमा आएका पर्यटक तथा आउने पर्यटकलाई आफ्नो गाउँमा बोलाउन अनेकन प्रयासमा जुटिरहेको छ। पर्यटकहरूले मारुनी नाच, सालैजो, मगर ठाडे भाकाका सांस्कृतिक स्वाद, स्थानीय अनाजका परिकार, लोकल कुखुरा, पुदिना, टिमुरको चटनीको रसवादन लिने गर्दछन्। यति मात्र होइन, उत्तरतर्फ धौलागिरी हिमश्रृङ्खलाको दृश्य, दक्षिण पूर्वतिर स्वर्गद्वारी पर्वको आश्रमस्थल, वसन्त ऋतुमा फुल्ने रङ्गीन गुराँसको जङ्गल अवलोकन इत्यादिले जो कोहीलाई पनि नतमस्तक बनाउँदछ।
होमस्टे सञ्चालन भएपछि गाउँको स्थानीय अनाज, फलफुल, दुध, दही सबै घरमै बिक्री हुने गरेपछि आर्थिक जीवनमा सुधार आउने होमस्टे सञ्चालक तथा स्वर्गद्वारी सामुदायिक मगर होमस्टेका कोषाध्यक्ष मिना घरती मगरले बताएन्। यहाँ आउने पाहुनाहरूले त अब यहीँकै लोकल अब मकैको ढिँडो, मकैको रोटीहरू भयो, मकैबाट बनेको अब सेल रोटीहरू, अब यहाँका लोकल पेय पदार्थ मकैको पेय पदार्थहरू, अब फलफुलको पनि पाइन्छ, सिस्नोहरू भए, लोकल कुखुराहरू, तिनै हो। यहीँकै हाम्रो यहीँ गाउँ घरको अब लोकल खानाहरू पाइन्छ यहाँ। होमस्टे सञ्चालन गरी गाउँलेले गरेको प्रयासलाई सरकारवाला निकायहरूले साझा प्रयासका रूपमा अघि बढाउन सके धनबाङले मुहार फेर्न सक्ने स्वर्गद्वारी नगरपालिका 2 का वडा अध्यक्ष मिन बहादुर राणा मगरले बताए। स्वर्गद्वारी नगरपालिका 2 धनबाङमा 160 बढी घरमा मगर, ब्राह्मण, क्षेत्री, दलित जाति बसोबास गर्दछन्। मगर समुदायमा बनाएको होमस्टेलाई पछिल्लो दिनमा स्थानीय पोखरेलहरूले समेत होमस्टे सञ्चालन गर्न थालेका छन्। 60 जना दैनिक रूपमा पाहुनाहरू होमस्टेमा राख्न सकिने होमस्टे सञ्चालक समितिका अध्यक्ष समेत रहेका वडा अध्यक्ष राणा मगरले जानकारी दिए। देश विदेश अब सबैतिरबाट आउनुहुन्छ, त्यही कुरालाई हामीले मध्यनजर गर्दै त्यहाँ धेरै पाहुनाहरू आउने गर्नुहुन्छ। तर खास गरी त्यसको वरिपरि हामीले व्यवस्थित प्रकारको होटेलहरू, व्यवस्थित प्रकारले उहाँहरूले बसाल्ने ठाउँहरू त्यस्तो अझैसम्म व्यवस्थापन गर्न नसकेको अवस्था छ। त्यही कुरालाई त्यहाँ आएका पाहुनाहरू, स्वर्गद्वारीमा आउने पाहुनाहरू चाहिँ अलपत्र पर्न नपरोस्, यतातिर होमस्टे चाहिँ यहाँ गएर हामी आनन्दले बस्न सकिन्छ, अथवा यहाँ आएर बसेर भोलि बिहानै चाहिँ उता मन्दिरमा गएर फेरि दर्शन, घुमघाम, पूजापाठ गरेर फेरि साँझ आएर यहाँ बस्न सकिन्छ भनेर हामीले त्यो जोड्न खोजिरहेको छौँ। र त्यही प्रकारको हामीले अहिले यो स्वर्गद्वारी, भिङ्ग्री अनि त्यसपछि यता धनबाङ हुँदै यसलाई चाहिँ रिङ रोड जस्तो बनाइरहेको छ। अहिले हामीले ठ्याक्कै यो बाटोबाट दुईतिरबाट जोडिरहेछौँ। यसरी यताबाट पनि भिङ्ग्रीबाट बाटुले हुँदै धनबाङ हुँदै स्वर्गद्वारी पनि जान सकिन्छ, स्वर्गद्वारीबाट धनबाङ आएर फेरि भिङ्ग्री जान सकिन्छ, अनि भिङ्ग्रीबाट माथि निस्केर पनि यता आउन सकिन्छ भनेर एउटा रिङ रोड जस्तो पनि बनाएको छौँ। यसले हाम्रो प्रयास के हो भने त्यहाँ आएका पाहुनाहरू चाहिँ अलपत्र पर्न नपरोस्। यो वरिपरिका गाउँहरू धनबाङ मात्रै होइन, अब चाहिँ जोगीमारामा त्यही प्रकारको होमस्टेहरू हामीले खोल्नुपर्छ भन्ने सोच बनाइरहेको छौँ। त्यस्तै गरी लिप्जामा होला, नर्समा होला, यो जुन स्वर्गद्वारी आसपासका गाउँहरूमा सबै ठाउँमा चाहिँ होमस्टेहरू सञ्चालन गर्यो भने यहाँ आएका लाखौँ पाहुनाहरू जुन अहिले आउनुहुन्छ, धरमपानी आइसकेपछि कोही पनि बस्ने ठाउँ छैन, भिङ्ग्री घर पनि त्यति राम्रो बस्ने ठाउँ छैन, बस्न पर्ने यहीँ माथि चिसो हावापानीमा हो, तर यहाँ बस्ने व्यवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि समस्या भइरहेछ। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ अब केही बिस्तारै हामीले यो होमस्टेले पनि विस्तार गर्ने सोचमा गइरहेछौँ। यसको स्तर उन्नति गर्ने र अरू थप नयाँ होमस्टेहरू पनि फेरि सञ्चालन गर्ने कुराहरू हाम्रो चलिरहेछ। वनपात गर्दा यताउता गर्दाखेरि चाहिँ जुन खालको गीतहरू गुन्जिने, गाउँ डाँडा पाखाहरूमा चाहिँ गीतहरू गुन्गिने, अब लोक भाकाहरू त्यो लोप हुँदै गइरहेछ। अहिले एउटा टिभीमा अनि बजारहरूमा त्यस्तो खालको त्यो एकदम केन्द्रित भइरहेछ, खुम्चिन पुगिरहेछ। त्यो कुराले हाम्रो यो होमस्टेले जगेर्ना गर्ने प्रयास गरिरहेछ र त्यसको चाहिँ खोजी गर्दै परम्परागत जुन लोक संस्कृति छ, यहाँको मगर संस्कृति छ, मगरको इतिहास के हो, मगरहरूले हिजो के गर्दै आइरहेको थिए भन्ने खालको चाहिँ एउटा हाम्रो संस्कार परम्परा के हो, अझ वेशभूषा के हो, त्यसपछि हिजोको बाजा के हुन्, यो सबै कुरा चाहिँ संस्कृति परम्परादेखि लिएर चाहिँ वेशभूषाहरू सबै यसको चाहिँ जगेर्ना गर्ने काम पनि यहाँ हुन्छ। त्यसले गर्दाखेरि पनि पाहुनाहरूलाई छुट्टै आनन्द महसुस हुन्छ भने बजारको होटेलमा बस्दाखेरि एउटा सुविधा होला, त्यहाँ सबै कुराहरू होला, तर चाहिँ त्यहाँ विशुद्ध खानेकुरा, शुद्ध खानेकुराहरू उहाँहरूले पाउनुहुन्न, शुद्ध हावापानीहरू त्यहाँ पाउनुहुन्न। तर यहाँ आइसकेपछि शुद्ध हावापानीको साथसाथै एकदमै स्वच्छ मनोरञ्जन र यहाँको चाहिँ मगर कल्चरमा पनि उहाँहरू मजाले एकदमै रमाइलो साथ बिताउँदाखेरि उहाँहरू धेरै आनन्द महसुस गर्नुहुन्छ। र अहिलेसम्म आएका पाहुनाहरूले धेरै राम्रो लाग्यो, फेरि पनि हामी आउँछौँ भनेर अहिले पनि भर्खरै हामीले बिदाई गरिरहेछौँ। केही दाङबाट आउनुभएको छ, उहाँहरूले पनि हामी फेरि आउँछौँ भनेर जानुपर्छ। सबै चाहिँ लगभग एकपटक आएको अर्को पटक चाहिँ दोहोरिने कामहरू भइरहेछ, उहाँहरू आइरहनु भएको छ। अहिले खास गरी हाम्रो होमस्टेमा आइसकेपछि हामीले चाहिँ त्यस्तो बजारमा अब सहरमा पाउने चिज हामीले यहाँ
त्यस्तो व्यवस्था गर्दैनौँ, त्यो बिल्कुलै त्यो राख्न दिँदैनौँ। अब विशुद्ध यहाँको लोकल उत्पादन, यहीँकै स्थानीय उत्पादनमा भएका खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू नै हाम्रो चाहिँ व्यवस्थापनको कुरा हो। उहाँहरूलाई त्यही नै हो, त्यो सबभन्दा मेन कुरा हो। अहिले विभिन्न थरीका मान्छेहरूले विषादी प्रयोग भएका विषाक्त चिजहरू, हावापानी विषादी सबै कुराहरूबाट मान्छेहरू हैरान भएको, वाक्क दिक्क भइरहेको अवस्थामा यहाँ आइसकेपछि स्वच्छ शुद्ध हावापानीमा एकदमै राम्रो अर्ग्यानिक खानेकुराहरू, यहीँ उत्पादन भएको राम्रो लोकल खाना। अब मकै यहाँ उत्पादन हुन्छ, मकैको आटो ढिँडो, त्यसपछि त्यसकै रोटीहरू, त्यसको चाहिँ परिकारहरू त्यहीबाटै बनेका चाहिँ शुद्ध चाहिँ जडीबुटीबाट बनेका पेय पदार्थहरू, हामीले बाहिरको त्यो चाहिँ ब्रान्डेड कुराहरू, बाहिरको कम्पनीका त्यस्तो पेय पदार्थ पनि यहाँ चाहिँ लिँदैनौँ। त्यसको साथसाथै यहाँ आइसकेपछि एउटा जुन परम्परागत संस्कार संस्कृति कल्चरको कुरा छ त्यो पनि अहिले एकदमै लोप हुँदै गइरहेको छ। यो गाउँहरूमा हिजोको जस्तो गाउँमा जाने चित्र आकर्षण गर्न पहिलो कुरा त यातायातको समस्या हुँदो रहेछ। यातायातलाई अलि यो जुन बाटोहरू छ, अहिले हामीले गत वर्ष यहाँबाट एउटा छोटो दूरीको बाटो, यो स्वर्गद्वारीबाट धनबाङबाट भिङ्ग्री बाटुले जोड्ने बाटो, यो गाउँदेखि जम्मा 8 किलोमिटर मात्रै छ बाटुलीसम्म, तल जुन भालुबाङ लिबाङ सडक हो त्यहाँसम्म जोडिएको छ। यो बाटोलाई स्तर उन्नति गर्ने, अब सकेसम्म चाहिँ कालोपत्रेसम्म गर्न पाइयो भने एउटा चाहिँ त्यो होमस्टेले प्रबन्धन गर्ने एउटा राम्रो सम्भावना त्यहाँबाट हुन्छ। र अर्को चाहिँ सबैलाई चाहना छ, अहिले हामी पनि होमस्टे खोल्छौँ, सञ्चालन गर्छौँ भन्ने विचार छ। तर अलिकति त्यसलाई व्यवस्थित गर्न, अब टोयलेट बाथरुमहरू कोठाहरूलाई व्यवस्थित गर्नलाई पूर्वाधारको निम्ति चाहिँ बजेटको पनि आवश्यकता पर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँ अलिकति यो ब्याङ्कहरूले, सरकारले पनि त्यस्तो कार्यक्रम नीति त ल्याछ भन्ने त सुनिरहेछ, तर यहाँ अनुदान पाइए त्यस्तो व्यवस्था भइरहेको छैन। सहुलियत दरमा चाहिँ जुन अहिले ऋण दिने व्यवस्था छ, यो होमस्टेलाई पनि सहुलियत ब्याज दरमा सहुलियत कर्जा भनेर चाहिँ आवश्यकता अनुसारको त्यस्तो भयो भने सबै घरमा चाहिँ व्यवस्थित प्रकारको एउटा शौचालयहरू, बस्ने रुमहरू त्यस्तो आधुनिक प्रकारले नभएर परम्परागत तरिकाले बनाउनको निम्ति नि घर बनाउनु पर्यो, कोठा बनाउनु पर्यो। त्यसको निम्ति बजेटको आवश्यकता पर्छ। एउटा त्यो छ, दुईटा कुरा भयो भने अर्को एउटा यसलाई व्यवस्थित गर्नको निम्ति सरकारले पनि एउटा कस्तो खालको पोलिसी बनाउनु पर्ने आवश्यक देखिन्छ भने अनिवार्य रूपमा यो यदि साँच्चै भन्दा नेपालमा ग्रामीण पर्यटनलाई प्रवर्धन नगर्ने हो भने यो जुन विकासको समृद्धिको कुरा छ यो चाहिँ कुरामा मात्रै सीमित हुन्छ। यो कृषि, पर्यटन, ऊर्जा भन्ने कुरा त तीनटा मुख्य चिज भइहाले। त्यसमा पनि अहिले यो ग्रामीण पर्यटन प्रवर्धन गर्न एकदमै आवश्यक देखिरहेछ। यसको निम्ति यसलाई प्रवर्धन गर्ने हो र यो होमस्टेलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने हो नि यहाँका व्यवस्थापनको कुराको साथसाथै यो सरकारले के गर्न पर्यो भने सबै निजापत्ति सरकारी कर्मचारी हो अनिवार्य एकपटक होमस्टेमा जान पर्छ भन्ने खालको एउटा कार्यक्रम बनाउने हो भने त्यत्तिकैमा पनि डेभलप हुन्छ, यो विकास हुँदै जान्छ। किन भन्दाखेरि सरकारी कर्मचारीहरू भनेका जिल्लाभरिमा, यो राष्ट्रभरिमा त धेरै हुन्छ। उहाँहरू एउटा भिजिट गर्ने कार्यक्रमहरू पनि गरिरहेको हुन्छ। टाइम मिलाएर वर्ष दिनमा एकपटक चाहिँ घुम्न पर्छ, 8-10 दिनको टाइम निकालेर भन्ने त्यो उहाँहरूको सोच पनि हुन्छ। उहाँहरूसँग त्यस्तो कन्सेप्ट भइरहेको हुन्छ। त्यो कुरालाई अरू ठाउँको साथसाथै यो चाहिँ होमस्टेमा एकपटक जान पर्छ अनिवार्य रूपमा भन्ने खालको एउटा कार्यक्रम भयो भने त्यसले पनि धेरै राम्रो चाहिँ सहयोग हुन्छ होमस्टे प्रवर्धन गर्नलाई। धनबाङ पुग्न एक घोराई, भोलेरी र स्वर्गद्वारी हुँदै अर्को भालुबाङ रोल्पा सडक खण्डमा 55 किलोमिटर यात्रा गरेपछि भिङ्ग्री पुग्न सकिन्छ। भिङ्ग्रीबाट कालोपात्रे मार्फत स्वर्गद्वारी हुँदै र अर्को भिङ्ग्री नजिक बाटुलेबाट सिधै 7 किलोमिटर कच्ची सडकको यात्राबाट धनबाङ पुग्न सकिन्छ। अनेकको लगानीमा संस्कृति संरक्षण भइरहेका छन्। होमस्टे सञ्चालन गर्न न्यूनतम 2 लाख लगानी गर्नुपर्दछ। ग्रामीण समुदायमा आर्थिक अभावका कारण होमस्टेलाई थप व्यवस्थित गराउन सरकारले सहुलियत ब्याज दरमा ऋणको व्यवस्था गर्नुपर्दछ भन्ने स्थानीयको माग रहेको छ। तर अपूर्व पूर्वाधारका कारण अपेक्षाकृत रूपमा पर्यटनलाई भित्राउन नसकिएको स्थानीयहरूले स्वीकारेका छन्। सरकारले गाउँमा पुग्ने सडकको सुधार, मगर संस्कृतिको संरक्षण, प्रवर्धन गर्न लगानी गर्न आवश्यक भएको उनीहरूको बुझाइ छ।
सरकारले स्वर्गद्वारीसम्म पुग्ने सडक केबल कार सञ्चालन गर्न सके गाउँ पर्यटनको माध्यमबाट आसपासका स्थानीयको जीवन सुधार गर्न सकिन्छ। यति मात्रै होइन, स्थानीय उत्पादन कला संस्कृतिको संवर्धनबाट आर्थिक सामाजिक रूपान्तरणले गति लिने निश्चित छ। स्थानीयको लगानीबाट थलिएको पर्यटनको अभियानलाई राज्यले साथ दिनुको विकल्प छैन। शशिधर भण्डारी, समृद्ध।